नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोड को युज अथवा मोडलाई कस्तो बेलामा युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि मोडको कन्सेप्ट, त्यसै गरी यसको क्यालकुलेसन, त्यसै गरी यसको मेरिट डिमेरिटको बारेमा जानिसकेका छौँ। र मोड भनेको त्यस्तो भ्यालु जुन चाहिँ म्याक्सिमम् टाइम्स अकर भएको छ भनेर बुझ्छौँ। र यो सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। र यसको युज भनेको, यसलाई कसरी युज गर्न सकिन्छ, कहाँ युज गर्न सकिन्छ भन्दाखेरि, यो चाहिँ मोस्ट पपुलर फेसनको स्टडी गर्न हामीले यसको युज गर्छौँ। जस्तै कि बजारमा कस्तो खालको लुगाहरू, कस्तो खालको जुत्ताहरू, कस्तो खालको ट्रेन्ड, फेसनको ट्रेन्ड चलेको छ, सबैभन्दा बढी त्यसलाई अध्ययन गर्न हामीले मोडको युज गर्छौँ। त्यसै गरी यो एकदम अत्याधिक युज हुन्छ बिजनेस प्रपोजको लागि, र बिजनेसम्यानले यसलाई युज गर्छन्। त्यसै गरी कमर्सियल म्यानेजमेन्टमा पनि यसको एकदमै ठुलो युज हुन्छ। र त्यसै गरी आइडियल साइज पत्ता लगाउन यो एकदम बेस्ट एभरेज हो। जस्तै कि सुको साइज, एभरेज सुको साइज नेपालीहरूको, त्यसलाई पत्ता लगाउन, अथवा एभरेज प्यान्टको यो कम्मरको साइज एभरेज नेपालीहरूको कति छ त्यो पत्ता लगाउनको लागि हामी मोडको युज गर्छौँ। र त्यसै गरी बिजनेस फोरकास्टिङको लागि पनि, बिजनेस घट्दैछ या बढ्दैछ, यसरी उत्तर चढाव के छ बिजनेसमा, त्यसको लागि त्यसको युज अथवा त्यसलाई स्टडी गर्न युज गरिन्छ मोडलाई। र त्यसै गरी कुनै कम्पनीबाट प्रड्युस भएको गार्मेन्ट र कपडा र गार्मेन्टसँग एसोसिएटेड सामानहरू, त्यसै गरी सु, यसरी कति कुन कुन साइजको सु, कुन एभरेज साइजको सुजहरू बजारमा ल्याउने र कुन चाहिँ बढी पपुलर छ, फेसनेबल छ, त्यही अनुसार सामानहरूलाई बजारमा ल्याउन अथवा म्यानुफ्याक्चर गर्न मोडको युज गर्छन् कम्पनीहरूले, इन्डस्ट्रीहरूले। र यसरी नै मोडको युज हामी गर्न सक्छौँ। एकदमै सजिलो छ यसलाई सम्झिन। र यो मोडको युजलाई तपाईँहरूले सम्झिनै पर्ने हुन्छ, किनभने यो युजलाई सम्झियो भने इन्टरप्रिटेसन गर्न, रिजल्टलाई इन्टरप्रिटेसन गर्न एकदमै सजिलो हुन्छ। र हेर्नुहोला, बुझ्नुहोला यो भिडियो मार्फत यसको युजलाई। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।